नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 23 गते बुधबार बिहानको 9 बजे सदाझैं आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। र आज तपाईहरुको लागि विशेषतः बुद्ध शासन प्रवज्या भूमि कति महान छ भन्ने विषयमा धर्मदेशना मिलिन्द प्रश्न नामक ग्रन्थबाट लिएको छु। त अस्ति हिजो मात्रै हामीले बुबाको मुख हेर्ने दिन भएको कारणले विशेषतः माता पितु गुणो अनन्तो विषयमा थप जानकारी सहित हामीले देशना गर्यौं। त आज मिलिन्द प्रश्न नामक ग्रन्थलाई नै निरन्तरता दिने प्रयास जारी छ। त तपाईहरुलाई याद होला कि हामीले यो मिलिन्द प्रश्न नामक ग्रन्थमा प्रवज्जित भएर फेरि ग्रस्त भावमा फर्किने ती व्यक्तिहरूको विषयलाई लिएर बुद्ध शासनमा नै केही खोट दोष र कमी कमजोरी छ कि भन्ने सन्दर्भलाई वीरेन्द्र राजाले नागसेन भन्तेलाई सोध्नु भएको प्रश्नको उत्तरमा वीरेन्द्र राजालाई नागसेन भन्तेले महाराज बुद्ध शासनमा कुनै दोष छैन, बुद्ध शासनको कुनै कमजोरी पनि छैन, प्रवज्जित भावलाई सम्हाल्न नसकेर, प्रवज्जित भावमा बस्न नसकेर, प्रवज्जित भावलाई आफ्नो जीवनमा धारण गर्न नसकिएर कोही मान्छेहरू बुद्ध शासनमा प्रवज्जित भएर पनि फेरि ग्रस्त भावमा फर्किन्छन्। र त्यो हुँदैमा प्रवज्जितहरू ग्रस्त भएर कोही गए भन्दैमा बुद्ध शासनलाई नै कमी कमजोरी भएको ठान्न त मिलेन हैन। त मान्छेहरूले चाहिँ यस्तो पनि सोध्दो रहेछ कि भिक्षु भावलाई त्यागेर ग्रस्त भावमा गएपछि हैन बुद्ध शासनमै त्यस्तो केही दोष भएकोले यसरी प्रवज्जितहरू ग्रस्त भावमा फर्केका हुन् कि भन्ने शंका उपशंकाहरूलाई निवारण गर्नको निमित्त नागसेन भन्तेले के भन्नुभयो, मिलिन्द राजाले के भन्नुभयो त नागसेन भन्तेलाई त मान्छेहरूको यो दुविधालाई पनि हटाउनको निमित्त प्रवज्जित भाव भइसकेपछि कहिले पनि ग्रस्त भावमा नफर्किने किसिमले जो व्यक्तिहरू आर्य पुद्गल भए, मार्गफलमा प्रतिष्ठित भए, ती व्यक्तिहरूलाई मात्रै प्रवज्जित भावमा ग्रहण गरियो भने त कोही पनि मान्छेहरू चाहिँ प्रवज्जित भावलाई त्यागेर ग्रस्त भावमा जाँदैन। यसरी गर्दाखेरि त राम्रै होला कि भन्ने मनसा मिलिन्द राजाले नागसेन भन्तेलाई राख्नु भएको थियो। त नागसेन भन्तेले के भन्नुभयो, एउटा शुद्ध पोखरीमा मैलो फोहोर नभएको मान्छेहरूलाई मात्रै आमन्त्रित गर्ने, जो मैलो छ फोहोर छ उनीहरूलाई चाहिँ निषेधित गर्ने जस्तो हुन्छ। मार्गफलमा प्रतिष्ठित भएको व्यक्तिहरूलाई मात्रै बुद्ध शासनमा स्वागत गर्ने, अरूलाई चाहिँ निषेध गर्ने भनेको त यो चाहिँ फोहोर
मैलो मान्छेलाई पोखरीमा नुहाउनलाई चाहिँ निषेध गरिएको जस्तो कुरा भयो। यो अलिकति मिलेन महाराज। कोही मान्छेले भोजनालयको व्यवस्था गरेर भोक लागेका मान्छेहरू यो भोजनालयमा निषेधित छ, जसले तन्न खाएको छ, जसको भरिपूर्ण छ उनीहरूलाई मात्रै स्वागत छ भने जस्तो भयो। यो त्यस्तो भने जस्तो भयो भनेर नागसेन भन्देले मिलिन्द राजालाई यो कुरा पनि भन्नुभएको थियो। तर जस्तो सुकै अवस्था भए पनि भिक्षु भावबाट त्यागेर ग्रस्त भावमा गए पनि उनीहरूले बुद्ध धर्ममा 5 अतुलनीय गुणधर्महरू अनुभव गरेको हुन्छ, देखेको हुन्छ, जानेको हुन्छ। यी 5 वटा गुणधर्महरू भनेर नागसेन भन्देले मिलिन्द राजालाई भन्नुभएको थियो। महाराज, जो प्रवजित भाव त्यागेर ग्रस्त भावमा जान्छन् उनीहरूले यो प्रवज्य भूमि कति महान छ भन्ने उनीहरूले बुझेको हुन्छ। उनीहरूले जानेको हुन्छ कि यो प्रवज्य भाव कति महान छ भनेर। हैन? दोस्रो, उनीहरूले यो प्रवज्य शुद्ध र विमल छ भन्ने पनि बुझेको हुन्छ। र अर्को कुरा, अपवित्र रहने मानिसहरू प्रवजित भएर रहन सक्दैन, सम्भव छैन भन्ने कुरा पनि थाहा पाएको हुन्छ। चौथो नम्बरमा प्रवजित भाव भनेको अति नै गौरवनीय, यानी कि प्रवज्यको गौरव साधारण मान्छेको पहुँच भन्दा परको छ भन्ने कुरा पनि जानेको हुन्छ। त्यस्तै गरी प्रवजित जीवन, प्रवज्य भूमि भनेको कति संयम हुन्छ भन्ने कुरा पनि प्रवजित भावलाई त्यागेर ग्रस्त भावमा गइसकेका मान्छेहरूले पनि जानेको हुन्छ भनेर नागसेन भन्देले मिलिन्द राजाले भन्नुभयो। त नागसेन भन्देले मिलिन्द राजालाई त्यो कसरी प्रवजित भावमा बसेर पनि पछि ग्रस्त भावमा गएकाहरूले प्रवज्य भूमि कति महान छ भन्ने कुरा कसरी थाहा हुन्छ? यो मिलिन्द राजाको प्रश्न। त नागसेन भन्देले कसरी उत्तर दिनुहुन्छ त भन्दाखेरि, महाराज, प्रवज्य भूमि साँच्चै महान छ, यो विशाल छ। ती व्यक्तिहरूले प्रवज्य भूमिको महत्त्वलाई कसरी देख्दछ भने महाराज, जस्तै एउटा सानो मान्छेलाई, हैन, बुद्धि नभएको मान्छेलाई, क्षमतै नभएको मान्छेलाई, हैन, सामर्थ्य नभएको मानिसलाई, एउटा साधारण मान्छेलाई एउटा विशाल राज्यको गद्दीमा एकैचोटि राखिदियो भने के त त्यो साधारण त्यो मान्छेले त्यो विशाल राज्यको गद्दीमा राख्यो, ऊ राजै भए पनि त्यो साधारण मान्छेले त्यो राजगद्दीमा बसेर के त त्यो राजा जस्तो पदलाई उसले सम्हाल्न सक्ला र? सक्ला र? त मिलिन्द राजा त राजा भइहाल्यो। राजा भएपछि कस्तो कस्तो जिम्मेवारी, कस्तो कस्तो कर्तव्य, कस्ता कस्ता कुराहरूको सामना गर्नुपर्छ, कस्तो क्षमता हुनुपर्छ, निर्णय गर्ने क्षमतादेखि लिएर नेतृत्व गर्ने क्षमतादेखि लिएर विभिन्न विषयहरूको क्षमता त राजामा त चाहिन्छ। त्यो सम्पूर्ण गुणधर्महरू, क्षमताहरू, सामर्थ्यता साधारण मान्छेहरूमा हुँदैन। त त्यो सामर्थ्य क्षमता नभएको मान्छेलाई एकैचोटि तपाईको विशाल राज्यमा चाहिँ राजगद्दीमा हालिदिएपछि त त्यो मान्छेले त्यो राज्य सञ्चालन गर्न सक्ला त?
त्यो वीरेन्द्र राजालाई थाहा थियो। वीरेन्द्र राजा के भने, भन्ते नागसेन यो त सक्दैन। एउटा साधारण मान्छेले एकैचोटि विशाल राज्यमा राजगद्दीमा बसियो भने त्यो साधारण मान्छेले त्यो गद्दीलाई सम्हाल्नै सक्दैन। ऊ त्यो गद्दीबाट खस्छ। किनभने त्यो राजगद्दी भनेको त महान छ नि, त्यसको जिम्मेवारी छ, त्यसको चाहिँ कर्तव्य छ, सामर्थ्य त्यहाँ त ठुलो प्रदर्शन गर्नुपर्छ। भन्ते नागसेन त्यो त मैले पनि अनुभव गरेको छु। एउटा साधारण मान्छेलाई बोकेर राजगद्दीमा हाल्यो भने त्यो सकिँदैन। हैन? अनि नागसेन भन्तेले भन्नुभयो, महाराज त्यसरी नै हो। एउटा साधारण मान्छेलाई, हैन, क्षमतै नभएको, अलिक सामर्थ्यता नै नभएको मान्छेलाई एकैचोटि राजगद्दीमा राखिदिएपछि उसले चाहिँ त्यो राजगद्दीलाई सम्हाल्न सक्दैन। ऊ राजगद्दीबाट खस्छ। किन? सामर्थ्यता नभएको कारणले, क्षमता नभएको कारणले। किन क्षमता नभएको? त्यो मान्छे साधारण पर्यो, तर त्यो पद, त्यो प्रतिष्ठा, त्यो गद्दी महान भएको कारणले। जस्तै 1 मानाको भाँडोमा तपाईले 2 माना हालियो भने त 1 माना त खसिहाल्छ नि। त्यो 1 माना भाँडोमा 1 माना त अड्ने, त्यो चाहिँ अडिने हो नि, अरू त सबै खसिने हो नि, अरू त सबै पोखिने हो नि। त साधारण से साधारण मान्छेमा त्यो राजगद्दीमा बसेर राज्य सञ्चालन गर्ने क्षमता हुँदैन। त्यसैले त्यो सम्हाल्न सक्दैन महाराज, हैन? त्यसरी नै एउटा साधारण मान्छेले राजगद्दी प्राप्त गरे पनि, राजा नै भए पनि त्यो गद्दीलाई उसले सम्हाल्न नसकेर त्यो गद्दीबाट ऊ झर्छ, खस्छ, पदच्युत हुन्छ। त्यसरी नै महाराज यो बुद्ध शासन भनेको त यो प्रवज्य भूमि भनेको त महान छ, राजगद्दी जस्तो। त एउटा भिक्षु बन्न आयो, प्रवजित बन्न आयो, जसको कुनै धेरै पुण्य नै छैन, हैन, जसमा कुनै विशेषतै छैन, प्रज्ञाहीन बनाएर बसियो। बुद्ध शासनमा अनुशासनमा प्रवजित त हुन्छन्, तर त्यो प्रवजित भए पनि त्यसलाई उसले सम्हाल्न सक्दैन। किनभने उसमा कुनै विशेषतै छैन, उसमा कुनै गुणै छैन, उसमा कुनै, हैन, पुण्य नै छैन। त प्रवज्य जस्तो महान प्रतिष्ठाले विशाल बनिएको यो प्रवज्य भूमिमा मान्छेहरू आउन त आउँछन्, तर उसले त्यो प्रवज्य भूमिको महानतालाई सम्हाल्न नसकेर, कोही व्यक्तिहरू त्यो महानता, त्यो विशालतालाई थाम्न नसकेर ग्रस्त भावमै फर्किन्छन्। त ग्रस्त भावमा फर्कियो भन्दैमा त्यो भगवान बुद्धको त्यो प्रवज्य भूमिकै दोष त होइन नि। जसरी एउटा साधारण मान्छेले राजगद्दीमा बसेर राजगद्दी सम्हाल्न नसकेर त्यहाँबाट खसियो, त्यो राजगद्दीको दोष होइन, त्यही मान्छेको दोष हो, त्यही मान्छेको कमजोरी हो। असमर्थता भनेको त्यही मान्छेको हो, राजगद्दीको होइन। त्यसैले कुनै पनि भिक्षु भावमा बसेको एउटा व्यक्तिले प्रवज्य भावलाई त्यागेर ग्रस्त भावमा जान्छन् भने उसले यो प्रवज्य कति महान छ, हैन? मैले त्यो प्रवज्यको महान भूमिलाई मैले सम्हाल्न सकिनँ,
त्यसैले म च्युत भएर आउनु पर्यो, त्यसैले भिक्षु भावबाट म ग्रस्त भावमा आउनु पर्यो। तर यो प्रव्रज्य भूमि भनेको महान छ भन्ने कुरा उसलाई चाहिँ थाहा हुन्छ, उसले चाहिँ जानेको हुनुपर्छ। किन उसले त्यसको भारी बोक्दाखेरि, त्यसको फललाई बोक्दाखेरि उसले सम्हाल्नै सक्दैन के। त तपाईले पनि अब मानौ न, तपाईले पनि तपाईको अब 60-70 किलोको मान्छे भयो भने तपाईले 1000 किलो उठाउन लगायो भने उठाउन सक्दैन नि, बोकाउन लगायो भने सक्दैन नि। त्यो बोकेको मान्छेले केही क्षण बोक्न सकेपछि फेरि त्यो गाडो हुँदै आएपछि त्यसलाई त छोडिहाल्छ नि। तर त्यो बोकेको मान्छेलाई थाहा हुन्छ, ओहो यो जुन भारी छ मैले बोकेको त्यो त धेरै गह्रौँको छ, मैले थाम्न नसकेर मैले छोडेको हो नि त। थाम्न सकेको भए त उसले बोकिरहन्थ्यो नि, तर थाम्नै सकेन त उसले छोडिदिन्छ। त्यसरी नै प्रवजित भावलाई त्यागेर ग्रस्त भावमा गएका ती व्यक्तिहरूले पनि प्रव्रज्य भूमि भनेको कति महान छ भन्ने कुरा उसले प्रवजित भएर आफैले अनुभव गरेको हुन्छ कि यो प्रव्रज्य भूमि कति महान छ बाबा, म जस्तो साधारण मान्छेले यो प्रव्रज्य भूमिको महानतालाई ठेक्न सक्दैन, सम्हाल्न सक्दैन। म त प्रवजित भएर बस्न नसकिने भयो भनेर ग्रस्त भावमा जान्छन्। यसरी एउटा ग्रस्त भावमा फर्केका ती व्यक्तिहरूले प्रव्रज्य भूमिको महत्त्व, विशेषता, महानतालाई यसरी देख्दछ महाराज, यसरी देख्दछ महाराज भनेर नागसेन बन्देले मिलिन्द राजालाई सुनाए, हैन। त दोस्रो नम्बरमा के छ त भन्दाखेरि प्रव्रज्य भूमि कति शुद्ध निर्मल विमल छ भन्ने कुरा ग्रस्त भावमा फर्केका व्यक्तिहरूले त्यो थाहा पाएको हुन्छ, अनुभव गरेको हुन्छ, जानेको हुन्छ। महाराज जसरी तपाईले कमलको फूललाई हेर्नुभयो भने त्यो कमलको फूलमा पानी पर्दाखेरि पनि ती कमलको फूलका पातहरुमा पानी रहँदैन, रहिरहन सक्दैन, चिप्लेर झरिन्छ, छरिन्छ। आकाशबाट तपाईले चाहिँ मैलहरू झरे पनि कमलको पातहरुमा त्यो मैलले केही असर गर्न सक्दैन, त्यहाँ बसिरहन सक्दैन। तपाईले कमलको फूलहरु त देख्नु भएको होला, त्यो कमलका पातहरु त देख्नु भएको होला। वर्षा हुँदाखेरि मैल आउँदाखेरि पनि कमलका फूटहरु चाहिँ मैलिँदैन, शुद्धको शुद्ध नै रहिरहन्छ। फोहोरले छोयो पनि त्यो मैलो, त्यो फोहोरले छोयो पनि त्यो फोहोर हुँदैन। त्यो पानी, त्यो फोहोर पातबाट झर्छ, त्यसमा रहिरहन सक्दैन। किन त्यसो भएको त भन्दाखेरि कमलको पातहरु निकै परिशुद्ध र निर्मल भएको कारणले गर्दाखेरि त्यसमा पानी पनि बस्दैन र हिलो पनि लाग्दैन। त्यो त हो भन्थे नागसेन। कमलको फूलमा न पानी अडिन्छ न हिलो नै अडिन्छ। कमलका पातहरु त शुद्ध हुन्छ, निर्मल हुन्छ, विमल हुन्छन्। ती पातहरुलाई फोहोरहरुले फोहोर बनाउँछु भनेर सकिदैन। उनीहरु पातमा परेपछि उनीहरु झर्नु पर्छ भन्ने कुरा मिलिन्द राजालाई पनि थाहा थियो, हैन। त्यो त हो नागसेन भन्थे, त्यो त हो। मैले पनि अनुभव गरेको छु, मैले पनि देखेको छु कमलको पातहरुमा फोहोर लाग्दैन, फोहोरले छुँदैन, पानीहरु पातहरुमा भिज्दैन, पातहरुमा बसिरहन सक्दैन। हैन। त नागसेन भन्देले मिलिन्द राजालाई भने, महाराज त्यसरी नै जो दुष्ट छ, जो कपटी छ, जो बाङ्गो छ, जो कुटिल छ, जो खराब विचारका छन्,
फोहोर जस्तो, कसिङ्गर जस्तो, मैल जस्तो त्यस्ता व्यक्तिहरू उनीहरू प्रवचित त हुन्छन् बुद्ध शासनमा, भिक्षु भावमा त रहन्छन् बुद्ध शासनमा, तर बुद्ध शासन साँच्चै निर्मल विमल भएको कारणले गर्दाखेरि, बुद्ध शासन मल रहित निष्कपट सफा र स्वच्छ भएकोले ती बुद्ध शासनमा भिक्षु त हुन आएका हुन्, प्रवज्य त हुन आएका हुन्, तर उनीहरू के हुन्छन्, शीघ्र नै च्युत हुन्छन्, चिबर छोडेर ग्रस्तमा जान्छन्। किन? बाङ्गा मान्छेहरू, फोहोरी मान्छेहरू, मैलो मान्छेहरू, मन कालो भएको मान्छेहरू हैन, प्रवजित भावमा बसिरहन सक्दैन। झर्नुपर्छ। जसरी कमलका फुलहरूमा पानीले छुन त छोएला तर झर्नुपर्छ, फोहोरले छुन त छोइएला तर झर्नुपर्छ। कमलको फुल त जहिले पनि शुद्ध निर्मल विमल भइरहेकै हुन्छ। कमलका पातहरू शुद्ध हुन्छन्, निर्मल हुन्छन्, विमल। त्यस्तरी नै मनमा पाप भएका, मनमा खराब भएका बाङ्गो तपाईँ कपटी हैन, कुटिल व्यक्तिहरू बुद्ध शासनमा प्रवज्जित हुन नै आए तापनि उनीहरू यो बुद्ध शासनको शुद्धता र निर्मलतामा रहिरहन सक्दैन। उनीहरू चिबर छोडेर ग्रस्त भावमा फर्किनै पर्ने हुन्छ। किन? बुद्ध शासन साँच्चैकै शुद्ध परिशुद्ध भएको कारणले त्यस्ता कुटिल दुष्ट खराब विचार भएका व्यक्तिहरू टिकिरहन सक्दैन, टिक्न पनि पाउँदैन र बुद्ध शासनमा लागिरहन सक्दैन। यसो किन? बुद्ध शासन परिशुद्ध छ, बुद्ध शासन निर्मल छ, बुद्ध शासन स्वच्छ छ। यस्तो स्वच्छ निर्मल विमल विशुद्ध शासनमा खराब हैन, त्यहाँ मन कालो कुटिल विचार भएका, स्वभाव भएका बाङ्गा टिङ्गा दुष्ट हैन, त्यस्ता मान्छेहरू त यो बुद्ध शासनमा कसरी रहन सक्छ त? सक्दैन नि। यो दोस्रो कारण हो कि ग्रस्त भावमा फर्केका ती व्यक्तिहरूले यो बुद्ध शासन भनेको कति निर्मल छ, कति विमल छ, कति शुद्ध छ, कति परिशुद्ध छ भन्ने कुरा उनीहरूले जानेको हुन्छ। साँच्चै बुद्ध शासन शुद्ध रहेछ, पवित्र रहेछ। यसमा चाहिँ कुनै खराब, अशुद्ध, दुष्ट, कुटिल विषयवस्तुहरू रहिरहन सक्दैन, टिकिरहन सक्दैन भन्ने कुरा उनीहरूले थाहा पाएको हुन्छ। तपाईहरु पनि थाहा पाउनुस्। बुद्ध शासन भनेको कमलको पात जस्तो मैलिँदैन, पानी रहिरहन टिक्दैन, शुद्ध परिशुद्ध निर्मल विमल हुन्छ। अनि यस्ता फोहोरी कुटिल दुष्ट कपटी खराब विचार माया भएका मान्छेहरू त कसरी टिकिरहन सक्छ त? सक्दैन हैन भन्ने अर्थ लगाएर नागसेन बन्देले मिलिन्द राजालाई व्याख्या गरिदिए। अर्को 3 नम्बरको के भन्नुभयो? प्रवजित भावलाई त्यागेर ग्रस्त भावमा गएका ती व्यक्तिहरूले अपवित्र रहने मानिसहरू प्रवजित भएर रहन सक्दैन भन्ने कुरा पनि जानेको हुन्छ हैन। यानी कि जीवितमान व्यक्तिहरू मात्रै यो शासनमा रहिरहन सक्छ। मृत प्राय भइसकेको व्यक्तिहरू प्रवजित भएर रहन सक्दैन। त उपमाको रूपमा के हो त भन्दाखेरि जसरी महासमुद्रमा कुनै पनि जीवहरू मृत हुन्छन्, लास हुन्छन्, उनीहरू मरेर जान्छन् भने त्यो समुद्रले
त्यस्ता प्राण छुटिसकेका जीवहरूलाई समुद्रमा राखिराख्दैन। किन? समुद्र त पवित्र हुन्छ। समुद्र ती चाहिँ लासहरूलाई आखिर त छालले चाहिँ हान्दै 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 जतिसुकै समुद्रको बिचमा भएको त्यो लास भए पनि त्यो छालले हान्दै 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 त्यो लासलाई किनारा पुर्याएरै छाड्छ। त्यो लासलाई किनारा पुर्याएरै छाड्छ, हैन? किनभने त्यसो किन हुन्छ त भन्दाखेरि समुद्रको स्वभाव भनेको महापुरुषको जस्तो हुन्छ अरे। महापुरुषहरूको स्वभाव कस्तो हुन्छ? फेरि प्रश्न आयो तपाईहरुलाई। मेरेन्द्र प्रश्नमा त छैन, म तपाईलाई बताइदिन्छु। तपाईहरुलाई हाम्रो नेपालमा त्यो समुद्र नभएकोले थाहा नभएको पनि हुन सक्ला। अब कति मान्छेहरु त नेपालमा पनि होइन, विदेश देशमा गएर पनि समुद्रको यात्रा पनि गर्नुभएको होला, समुद्रको स्वभाव पनि थाहा भएको हुनु पर्ला। तपाईले एउटा कुनै मरेको जीव जन्तुहरूलाई समुद्रको बीचमा तपाईले फालिदिए तापनि त्यो समुद्रको महानता भनेको कस्तो त भन्दाखेरि उसले आफूलाई पवित्र राखिरहन्छ। त्यो मरेको जीव जन्तुको त्यो लासहरू छालले हान्दै हान्दै आखिर किनारा लगाइहाल्छ। जतिसुकै आकाशबाट या जतिसुकै पहाडबाट हिमालबाट फोहोरहरू बगाएर ल्याउँदाखेरि पनि समुद्रमा पुगिसकेपछि त्यो पानी निर्मल हुन्छ, विमलै हुन्छ। निर्मल हुन्छ, विमलै हुन्छ। अब हाम्रो यो बागमतीहरू यस्तो यस्तो पानीहरू कति फोहोर छ, यिनीहरू त सबै गएर त समुद्रमा मिल्ने हो नि। यसो हेर्दाखेरि यस्तो फोहोर खोलाहरू बगेर समुद्रमा मिसिन्छ। यहाँ खोला त यस्तो दुर्गन्धित छ, गनाएको छ, समुद्र कति गनायो होला भन्ठान्नु भयो होला तपाईले। तर त्यसो हुँदैन, समुद्र गदाउँदैन। नुनिलो चाहिँ पक्कै हुन्छ तर गनाउँदैन। उसले आफूलाई शुद्ध पवित्र पार्दछ, मरेका लासहरू पनि राख्दैन। किन? समुद्रको स्वभाव महापुरुषको जस्तो हुन्छ। महापुरुषको स्वभाव कस्तो हुन्छ त फेरि भन्दाखेरि महापुरुषहरूको स्वभाव भनेको नराम्रा, फोहोर, क्लेश, पाप, हैन, यस्ता कुराहरूलाई महापुरुषहरूको स्वभाव कस्तो हुन्छ? आफ्नो हृदयबाट उसले हटाइदिइहाल्छ, अलग्ग पारिहाल्छ, टाढा फ्याँकिहाल्छ। सत्पुरुषहरू भने त्यस्तो हुन्छ, महापुरुषहरू भने त्यस्तो हुन्छ, हैन? अब यो पापहरू, अधर्महरू, अकुशलहरू, हैन, यस्ता यस्ता नराम्रा कुराहरू धारण गरेर बस्ने भनेको मान्छेहरू त पापीहरूले, बेमानहरूले मात्रै त्यो धारण गरेर राख्छ। सत्पुरुषहरू, महापुरुषहरूले त त्यस्ता चिजलाई धारण गर्दैन, सक्दैन। उसले त हृदयबाट उसले त अलग्ग पारिहाल्छ। त्यसैले हामीमा पनि महापुरुष लक्षण हुनुपर्छ। नराम्रा, कुरीति, विकृति, विसङ्गति, अन्धविश्वास, हैन, हत्या, हिंसा, यो चोरी, डकैती, फताल, लुच्चा, छुच्चा, बेइमान, यस्ता चिजहरू त हृदयबाट हामीले पनि अलग्याउनु पर्छ। यसलाई टाढा भगाउनु पर्छ। यो महापुरुषहरूको लक्षण हो। महापुरुष त्यतिकै बनिदैन। यसको लागि त तपाईले आफ्नो गुणधर्मलाई विकास गर्नुपर्छ। जसरी समुद्रमा मरिसकेको लासलाई राखिदैन, फ्याँकिदिन्छ, नत्र भने त गनाउँछ नि, हैन? त्यसरी नै हामीले पनि आफ्नो जीवनमा हाम्रो जीवनलाई मरेटुल्य पार्ने, लासै बनाउने लोभ, द्वेष, मोह रूपी क्लेशलाई हामीले पनि हटाउँदै जानुपर्छ। सारा चिजलाई किनारा लगाइदिनुपर्छ। यो सत्पुरुषहरूको र महापुरुषहरूको गुणधर्म हामीमा पनि हुनुपर्छ।
समुद्रमा छ त्यस्तो होइन। त्यसरी नै महाराज जो पापी छन्, जो सङ्गोर नभएको अल्छी निर्वीर्य गर्नुपर्ने काम नगर्ने त्रास नभएको लाज शरम नभएको व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले बुद्ध शासनमा रहिरहन सक्दैन, रहिरहन पाउँदैन। जो बुद्ध शासनमा प्रवचित भएर बुद्ध शासनको प्राण शील समाधि प्रज्ञाको अभ्यास गर्दैन, त्यो शील समाधि प्रज्ञाको प्राणभन्दा अलग भएर बस्यो भने बुद्ध शासनमा ऊ प्रवचित हुन आए पनि बुद्ध शासनमा जीवित भएर ऊ रहन सक्दैन। भगवान बुद्धले देशना गर्नुभएको शिक्षा आचरणहरूलाई आफ्नो जीवनमा पालन गरियो, धारण गरियो भने मात्रै प्रवचित भएर जीवित रहन सक्ने हो। यदि भगवान बुद्धले देशना गर्नुभएको धर्मअनुसार आचरण गरिएन, शीलहरू पालन गरिएन, समाधिहरू विकास गरिएन, प्रज्ञालाई प्राप्त गरिएन भने प्रवचित भए पनि त्यो बुद्ध शासनमा मृत प्रवचित हुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई त समुद्रले त छालले हान्दै किनारा लगाए जस्तै यो बुद्ध शासन पनि पवित्र भइरहने भएको हुनाले यसरी बुद्ध शासनमा चिब्र लगाएर प्रवचित भएका व्यक्तिहरूले बुद्ध शासनको शिक्षा अनुशासन नीति नियम अनुसार अध्ययन र अभ्यास गर्दैन भने तिनीहरू यो बुद्ध शासनमा रहिरहन सक्दैन। किन? बुद्ध शासनमा प्रवचित भए तर उनीहरू बुद्ध शासनमा मृत प्राय मृत प्रवचित जस्तै भएको कारणले गर्दाखेरि समुद्रले मृत लासलाई किनारा लगाए जस्तो बुद्ध शासनमा पनि ती भिक्षुहरू यो प्रवचितहरू उनीहरूलाई पनि बुद्ध शासनले आफैले उनीहरूलाई किनारा लगाइदिन्छ। हामीले लगाइरहनु पर्छ, उनीहरू आफैले चाहिँ त्यो बुद्ध शासनले नै उनीलाई किनारा लगाइदिन्छ। जसरी समुद्रको त्यो लासलाई हामीले चाहिँ किनारा लगाएको होइन नि, समुद्र आफैले लगाइदिन्छ। त्यसरी नै बुद्ध शासनमा प्रवचित त हुन्छन्, कति मान्छेहरू बुद्ध शासनमा प्रवचित त हुन्छन्, तर बुद्ध शासन भनेको चाहिँ पवित्र हैन। यस्तो भूमिमा यो पापी हैन, सङ्गोर नभएको अल्छी निर्वीर्य मेहनत नगर्ने मलिन हृदय भएका खराब मानिसहरू बुद्ध शासनमा रहिरहन सक्दैन। उनीहरू त्यो शासनभन्दा पर नै जानुपर्ने हुन्छ, टिक्न सक्दैन। किन? यो शासनमा त क्लेशरहित भएको अरहन्त निर्मल छिनाश्रव इत्यादि महापुरुषहरूको शासन हो नि यो। तिनीहरूको माझ कसरी रहन सक्छ त्यस्ता फोहोरीहरू हैन? त्यस्ता मलिन हृदय भएकाहरू, वीर्यहीन भएका व्यक्तिहरू बुद्ध शासनमा कसरी रहन सक्छ? सक्दै सक्दैन। प्रवचित त हुन्छन् तर सदा रहिरहनको निमित्त त चाहिन्छ, वीर्य चाहिन्छ, संयमता चाहिन्छ, मन विशालता चाहिन्छ। त्यत्तिकै बुद्ध शासनमा रहिरहन पाउँछ? फ्याँकिदिइहाल्छ। रहिरहे तापनि बुद्ध शासनले उसलाई शीघ्रभन्दा शीघ्र त्यो शासनबाट अलग्याउँछ उसलाई। त्यसैले महाराज कोही कोही मान्छेहरू बुद्ध शासनमा प्रवचित त हुन्छन् तर जीवित रहन सक्दैन। उनीहरू मृत हुन्छन् र शासनले सागरको गुण ग्रहण गरे जस्तै बुद्ध शासनले पनि ती मृत भिक्षुहरूलाई, प्रवचितहरूलाई किनारा लगाइदिन्छ। यानि कि बुद्ध शासनमा प्रवचित भए तापनि त्यो पवित्रतालाई सम्हाल्न नसकेर, त्यो पवित्रता आफूलाई आफ्नो जीवनमा धारण गर्न नसक्दाखेरि ती व्यक्तिहरू ग्रस्त भावमा जाने हो। हैन? किन? बुद्ध शासन पवित्र छ।
अपवित्र व्यक्तिहरू बुद्ध शासनमा प्रवज्या भएर रहन सक्ने क्षमता हुँदैन। अपवित्र व्यक्तिहरू भिक्षु भावमा रहिरहन सक्दैन। त्यसैले उनीहरू जसले चाहिँ ग्रस्त भावमा गएका हुन्छन् उनीहरूलाई थाहा हुन्छ बुद्ध शासन भनेको पवित्र शासन हो। यो शासनमा भिक्षु भाव भएर बसे तापनि पवित्र भएर बसिरहनु सक्दैन, अपवित्र भएर बस्न सक्दैन। उनीहरू आफैले त्यो कुरालाई थाहा पाएको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ। यो भयो तेस्रो नम्बर। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि प्रवज्याको गौरव साधारण मानिसको पहुँचभन्दा परको विषय हो। साधारण मान्छेको पहुँचभन्दा परको विषय हो। जसरी साधारण मान्छेको क्षमता, साधारण मान्छेको पहुँचभन्दा प्रवज्या भूमि भनेको त कता हो। यो साधारण मान्छेले यो प्रवज्या भूमिलाई थ्याक्न सक्दैन। जो अकुशल, अशिक्षित, चञ्चल बुद्धि भएकाहरू हुन्छन् तिनीहरूले यो प्रवज्या भूमिको जुन गौरवलाई सम्हाल्न सक्दैन। जसले शिल्पहरू सिकेका छैनन्, शिल्पहरू नसिकिकन यताउति बहकिन्छ, उनीहरूले शिल्प विद्या नसिकेको कारणले कतै तपाईले तीरले हान्नु पर्दाखेरि पनि तीरको त्यो केन्द्रबिन्दुमा हान्नु पर्ने पनि त्यो सकिँदैन, किनभने उसमा अभ्यास छैन, हैन? उसले शिल्प विद्या सिकेको छैन भने सही निशाना मा हान्न सक्दैन। उल्टो पर्छ, सोझो पर्छ, यताउता पढ्न जान्छ, हैन? कहिले शिल्पै नसिकेको मान्छेलाई धनुषबाण बोकाएर ल यो फलाना निशाना लगाओ भन्यो भन्दैमा लगाइहाल्न सक्छ भन्ने त हुँदैन नि। त्यसरी नै जो मान्छेहरू दुष्प्रज्ञ छन्, दुष्ट छन्, मूढ छन्, मन्द छन्, प्रज्ञाको अभ्यास गर्दैन, प्रज्ञा विकास गर्दैन, शील समाधि प्रज्ञाको त्यो मार्गमा अभ्यस्त हुँदैन, शीललाई पालन गर्ने अभ्यास छैन, समाधिलाई वृद्धि गर्ने अभ्यास छैन, प्रज्ञालाई उजागर गर्ने अभ्यास छैन भने कोही मान्छेहरू बुद्ध शासनमा प्रवजित त हुन्छन्, तर चार आर्य सत्य जस्तो सूक्ष्म र उच्च ज्ञानलाई नबुझ्नाले, चतुरार्य सत्य जस्तो परम सत्यलाई धारण गर्न नसक्दाखेरि, पालन गर्न नसक्दाखेरि ती व्यक्तिहरू प्रवजित नै भए तापनि जसरी एउटा शिल्प विद्या नसिकेको व्यक्तिले धनुषबाण हातमा रहे तापनि त्यसले सही निशाना लगाउन सकिँदैन, उल्टो उल्टो पढ्न जान्छ। त्यसरी नै बुद्ध शासनमा शील समाधि प्रज्ञाको अभ्यास नभएको व्यक्तिहरूले बुद्ध शासनको शिक्षा, मूल शिक्षाको रूपमा रहेको निशाना भनेको चतुरार्य सत्य यानी कि उच्च प्रकारको त्यो ज्ञानलाई ती प्रवजितहरूले जसले शील समाधि प्रज्ञाको अभ्यास गर्दैन तिनीहरूले चतुरार्य सत्यलाई निशाना लगाउन सक्दैन, निशाना लगाउन सक्दैन। शील समाधि प्रज्ञालाई अभ्यास गरेको व्यक्तिहरूले मात्रै चतुरार्य सत्यको निशाना लगाउन सकिन्छ।
अब शीलको पालना छैन, समाधिको विकासै छैन, प्रज्ञाको तपाईको चाहिँ वृद्धि गर्ने भन्ने चाहिँ अभ्यासै छैन। त्यस्ता व्यक्तिहरू बुद्ध शासनमा प्रवजित त हुन्छन्, केही समय प्रवजित त हुन्छन्, तर यो मेरो क्षमता भन्दा परको विषय भयो हैन, यो मेरो क्षमता भन्दा यो मेरो पहुँच भन्दा परको शासन भयो। मेरो पहुँच त यति होइन रहेछ, मेरो स्तर म त्यहाँसम्म म पुर्याउन सक्दैन। बुद्ध शासन भनेको त धेरै उच्च स्तरको रहेछ हैन। यो साधारण मान्छेको पहुँच भन्दा परको विषय रहेछ यो प्रवज्य भन्ने कुरा। प्रवज्जित भावमा बसेर गृहस्थ भावमा गएको व्यक्तिले त्यो कुरा जानेको हुन्छ। किन उसले पनि त तपाईको प्रवज्य भावलाई सम्हाल्न नसकेर आफ्नो पहुँच भन्दा माथि पुगेको कारणले गर्दाखेरि आफ्नो पहुँचले नभ्याउँदाखेरि उसले छोडेर आएको हो नि त। त्यसैले त्यो व्यक्तिलाई थाहा हुन्छ बुद्ध शासन भनेको कति गौरवनीय रहेछ। साधारण मान्छेको पहुँच भन्दा परको विषय हो यो। हैन? किन त्यसो हुन्छ त भन्दाखेरि चतुर आर्य सत्य भनेको कुरा विषय निकै सूक्ष्म उच्च श्रेष्ठ पनित रहेको कारणले साधारण अभ्यासले यो चतुर आर्य सत्यलाई बोध गर्न सकिँदैन। चतुर आर्य सत्यलाई निशाना लगाउनको निमित्त धेरै अभ्यस्त हुनुपर्छ, धेरै त्याग तपस्या चाहिन्छ। बिना त्याग तपस्या गर्न सक्दैन, तपाईको बिना लगावै छैन त्यस्ता व्यक्तिले चतुर आर्य सत्यलाई आफ्नो जीवन निशानामा लगाउन सकिएला त कहाँ सकिनु। शिल्पै नसकेको मान्छेले धनुषबाण पायो भन्दैमा त्यो हैन निशाना लगाउन नसके जस्तै हो। प्रवजित भाव पाए भन्दैमा के उसले चतुर आर्य सत्यलाई बोध गरेकै हुन्छ भन्ने त हुँदैन। त उसले चतुर आर्य सत्य बोध गर्दैन त ऊ निशानाबाट चुक्छ। त प्रवजित भाव त भएका हुन् तर गृहस्थ भावमा ऊ फर्किन्छ। त उनीहरूले बुझेको हुन्छ यो प्रवजित भाव त साँच्चै गौरवनीय विषय रहेछ। यो त हामी जस्तो साधारण मान्छेको भन्दा पनि साधारण मान्छेको पहुँच भन्दा पनि परको विषय हो भन्ने कुरा यो त हाम्रो स्तरको भएन बा। मैले यो प्रवजित जीवनको गौरवतालाई मैले सम्हाल्न सक्दैन, मैले यो प्रवजित जीवनलाई छोड्नुपर्छ भनेर अनि छोडेर आउँछ। भिक्षु भावलाई पनि त्यागेर ग्रस्त भावमा आउँछन्। र पाँचौं नम्बरमा के छ त भन्दाखेरि प्रवजित भूमि कतिको संयम, प्रवजित भूमिमा कतिको संयमता अपनाउनु पर्छ भन्ने कुरा पनि ग्रस्त भावमा फर्केका ती व्यक्तिहरूले जानेको हुन्छ। कसरी जानेको हुन्छ त भन्दाखेरि जसरी कुनै एउटा मान्छे ठुलो युद्धमा शत्रुहरूले एउटा ठुलो मान्छेलाई युद्धमा शत्रुहरूले चारै दिशाबाट घेरेर तीरहरू हैन त्यस्तै भालाहरू प्रहार गर्दछ भने त्यो मानिसले ती भाला ती धनुषबाण प्रहार भएको देखेर डराएर त्रसित भएर हडबडिएर त्यो मान्छे भाग्दछ। किन भाग्छ त? किन त्यसो किन त भन्दाखेरि त्यो मान्छे चारैतिरबाट आएको भय अन्तरायलाई जोगाउन नसक्दाखेरि, जोगाउनु पर्दाखेरि त्यहाँबाट त्यो भाग्ने हो हैन। यदि त्यहाँ रहिरहने हो भने त्यो मान्छेले चारै दिशाबाट प्रहार भएको बाणहरू भालाहरू ती सबै विषयलाई उसले सम्हाल्नु पर्दछ।
अनि मात्र त्यहाँ रहिरहन सक्छ। सम्हाल्दै नसकेर त्यहाँबाट ऊ ज्यानै बचाएर भाग्छन् भने त्यस्ता व्यक्तिले युद्ध त कसरी जित्ला र महाराज? जित्नै सक्दैन नि, हैन? त्यसरी नै प्रवचित जीवनमा पनि चारै दिशाबाट यी क्लेशहरू, अधर्महरू, विभिन्न दुःखहरू, यस्ता विषयहरूबाट प्रहार हुन्छन्, हैन? त्यसरी प्रहार हुँदाखेरि आफूले आफूलाई चाहिँ यो शील समाधि प्रज्ञाको कवच राखेर आफूले आफूलाई सुरक्षित बनाउन सकिएन भने भिक्षु भावमा रहेका ती व्यक्तिहरू पनि ग्रस्त भावमा फर्किन्छन्। ग्रस्त भावमा फर्किन्छन्। आँखाबाट केही देखिन्छ, त्यहाँबाट पनि केही त्यस्ता प्रहारहरू आउँछ। कानबाट केही चिजहरू सुन्छन्, त्यहाँबाट पनि केही यो इन्द्रियहरू जति छन् ती इन्द्रियहरूबाट एउटा एउटा आरमणहरू उत्पन्न भएर आउँछन्। जो व्यक्तिहरू संयमी छैन, चञ्चल छ, संयमी छैन, जो व्यक्ति पापमा डर मान्दैन, लाज मान्दैन, जो व्यक्तिहरू अल्छी छन्, जसले धैर्य गर्न सक्दैन, जो चञ्चल स्वभावका हुन्छन्, जतासुकै चिप्लिन्छन्, मूर्ख छन्, उनीहरू बुद्ध शासनमा प्रवचित त हुन्छन्, तर बुद्ध शासनमा संयमता राख्न नसकेको कारणले गर्दाखेरि उनीहरू बुद्ध शासनलाई त्यागेर घर गृहस्थमा फर्किन्छन्। बुद्ध शासनलाई त्यागेर घर गृहस्थमा फर्किन्छन्। किन? सक्दैन। कति व्यक्तिहरूले चाहिँ आफ्नो पञ्च इन्द्रियहरूलाई सम्हाल्न सक्दैन, संयमता राख्न सक्दैन, हैन? पाप गर्न डर र लाज पनि मान्दैन, पञ्चकाम गुणमा आसक्त भएर बस्नुपर्ने त्यस्ता स्वभाव भएका व्यक्तिहरू प्रवचित जीवनमा सदा सर्वदा रहिरहन सक्दैन। किन? युद्धमा गएको बेलामा चारै दिशाबाट प्रहार गरिएका ती भाला, ती बाणहरूबाट डराएर त्यो युद्धभूमि छोडेर ऊ भाग्छ। त्यसरी नै जसले शील समाधि प्रज्ञाको कवच लिएर बुद्ध शासनमा छिर्दैन, बुद्ध शासनमा रहिरहँदैन, तिनीहरूलाई यो पञ्च इन्द्रिय रूपी बाणहरूले हानेर, पञ्च इन्द्रिय रूपी त्यो भालाले रोपेर, तरवारले काटेर उनीहरूको जीवनलाई तहस नहस बनाउन सक्छ। यदि तहस नहस नहुने हो भने उनीहरू त त्यहाँबाट भाग्नु पर्यो। प्रवचित जीवनमा पनि पञ्च इन्द्रियहरूलाई सम्हाल्न नसक्दाखेरि ती व्यक्तिहरू त के गर्नु? भाग्ने त हो नि। त्यो युद्धमा भागेको त्यो योद्धा जस्तो भिक्षु जीवनमा पनि पञ्च इन्द्रिय रूपी बाण, धनुष, बाण, भाला, हतियारहरूले प्रहार गर्न आउँछन्। त शील समाधि प्रज्ञाको कवच हामीले लगाउन सकियो भने त जस्तो सुकै पञ्चकाम गुण रूपी हतियार, भालाहरूले प्रहार गरे पनि के पनि हुन सक्दैन। यदि शील समाधि प्रज्ञाको कवच छैन भने त अब के गर्ने त? भाग्नु परेन। त कोही मान्छेहरू बुद्ध शासनमा प्रवचित त हुन्छन्, बुद्ध शासनमा प्रवचित त हुन्छन्, तर शील समाधि प्रज्ञाको कवच लाउन नसक्दाखेरि यो पञ्च इन्द्रियले चारै दिशाबाट प्रहार गरिएका ती भाला, ती बाणहरूलाई ठेक्न नसकेर भाग्नुपर्ने हुन्छ। त्यसरी नै महाराज बुद्ध शासनमा कति व्यक्तिहरू चाहिँ प्रवचित त हुन्छन्, तर संयमता अपनाउन नसकेर उनीहरू ग्रस्त भावमा फर्किन्छन्। तर ती ग्रस्तीहरूले के जानेको हुन्छ त भन्दाखेरि बुद्ध शासनमा प्रवचित हुनु
भनेको कति संयमता अपनाउनु पर्ने रहेछ, कति संयमता अपनाउनु पर्ने रहेछ भन्ने कुरा तिनीहरूले थाहा पाएको हुन्छ, तिनीहरूले जानेको हुन्छ। महाराज त्यसैले चाहे प्रवजित भएर बसेका ती व्यक्तिहरूले नै होस्, चाहे प्रवजित भावलाई त्यागेर ग्रस्त भावमा गएका व्यक्तिहरूले नै होस्, उनीहरू सबैले यो जानेको हुन्छ कि प्रवज्य भूमि कति महान छ, प्रवज्य भूमि कति शुद्ध र निर्मल र विमल छ। प्रवज्जित भएर रहनु हैन, यो साधारण मान्छेहरूको, यो अपवित्र मान्छेहरू यो पवित्र भूमिमा बसिरहनु सम्भव छैन। यो प्रवज्य भूमि साह्रै नै गौरवनीय विषयवस्तु हो, साधारण मान्छेको पहुँचभन्दा परको विषय हो। र प्रवज्जित भावमा बस्नु कति संयमता अपनाउनु पर्छ भन्ने कुरा दुवैजनाले बुझेको हुन्छ महाराज। तर कोही कोही मान्छेहरू प्रवजित भएर पनि ग्रस्त भावमा जान्छन् भने, जस्तै फूलहरू मध्येमा सबभन्दा उत्तम फूल भनेको जुही हो। त्यसको लहरामा कहिलेकाहीँ किरा पनि पर्छन्, 2-4वटा फूल पनि झर्छन्, तर त्यो जुहीको फूलको लहराको सौन्दर्य घट्दैन। त्यो जुही फूलको सौन्दर्यता कायम नै रहिरहन्छ। किन त भन्दाखेरि किरा लागेर केही कारणहरू बस के फूलहरू त झर्नु त स्वाभाविकै हो, तर बाँकी जति पनि फूलहरू फुलेका हुन्छन् नि, ती फूलहरूले त जुही फूलको सुगन्धलाई फैलाइरहेकै हुन्छ, सुन्दरतालाई त बढाइरहेकै हुन्छ, सुन्दरतालाई बढाइरहेकै हुन्छ। महाराज त्यसरी नै जो बुद्ध शासनमा प्रवजित भएर पछि चिवर छाडेर ग्रस्त भएर जान्छन्, तिनीहरू त्यस्तै फूलहरू हुन् जुन फूललाई किराले खाएर ती फूलहरू झरेर गए। त्यो प्रवजित भावमा बसेर ग्रस्त भावमा गएकाहरू पनि त्यसरी नै किराले खाएको फूलहरू जस्तै। तर तिनीहरू फूलहरू झर्यो भन्दैमा त्यो जुही फूलको सौन्दर्यता त रहिरहन्छ हैन। अरू फूलहरू त फुलिरहेको हुन्छ नि। तपाईको त बुद्ध शासनमा कति प्रवज्यहरू त भएर ग्रस्त भावमा गए, त अरू भिक्षुहरू छैनन् जुन बुद्ध शासनको सौन्दर्यता, बुद्ध शासनको सुगन्धतालाई फैलाइरहने भिक्षुहरू छैनन् हामी जस्ता हैन। अरू गयो भनेर चाहिँ अब सबै प्रवज्य भावलाई त्यागेर ग्रस्तमा गएका व्यक्तिहरूलाई मात्रै हेरेर बुद्ध शासनलाई तुलना गर्दै त भएन नि। हामी जस्ता भिक्षुहरू पनि त बुद्ध शासनमा छ होला नि, हाम्रा गुरुहरू जस्ता भिक्षुहरू पनि त बुद्ध शासनमा छ होला नि, जसले आफ्नो जीवन पुरा यो बुद्ध शासनमा त्यागेर बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त यत्रो बिउहरू छर्नु भयो। त्यस्ता गुरु भन्तेहरू पनि छन् होला नि, हामी जस्ता पनि छन्। अब हामीभन्दा पछि पनि हामी जस्ता भिक्षुहरू पनि आउलान् नि, गुरु जस्ता भिक्षुहरू पनि आउलान् नि। ती भिक्षुहरूले बुद्ध शासनको सौन्दर्यता, ती भिक्षुहरूले बुद्ध शासनको सुगन्धतालाई फैलाइरहेकै हुन्छ त। एउटा दुईटा फूलहरू किरा लाएर ती फूलहरू छर्यो भन्दैमा बुद्ध शासनको दोष हुँदैन। त्यसै फूलमा किरा लाग्यो त झर्यो, के गर्ने अब भनेर नागसेन बन्देले मिलिन्द राजालाई सम्झाउनु भएको। महाराज एउटा दुईटा भिक्षुहरू भिक्षु भावबाट त्याग भएर ग्रस्त भावमा गयो भनेर मान्छेहरूले यो भन्ला त्यो भन्ला, त्यो स्वाभाविक पनि हो। तर एउटा दुईटा भिक्षु त्याग भएर ग्रस्तमा गयो भनेर बुद्ध शासन नै कलङ्कित त हुँदैन हैन। बुद्ध शासन नै दुर्गन्धित त हुँदैन, बुद्ध शासन कमजोर पनि हुँदैन। बुद्ध शासन
मलिन पनि हुँदैन, किनभने जो बुद्ध शासनमा बसिरहेका भिक्षुहरू छन् उनीहरूको शीलको सुगन्ध देवता र हैन मनुष्य र देवताहरू देवलोक मनुष्य लोक र देवलोकसम्म पनि उनीहरूको शील रूपी सुगन्ध फैलिरहन्छ। भनेपछि यो बुद्ध शासन भनेको त सुगन्धित छ, निर्मल छ, विमल छ, पवित्र छ, महान छ, विशाल छ। महाराज झर्छन् फुलेका फुलहरू सबै फल बन्दैन। यो त स्वभाव हो। हावा चल्दाखेरि झर्ने फुलहरू पनि हुन्छ, पानी पर्दाखेरि झर्ने फुलहरू पनि हुन्छ, कसैले त्यो रुखहरू हल्लाउँदाखेरि झरिने फुलहरू पनि हुन सक्छ। जसले त्यो फुलले रुखमा चाहिँ अडिरहन्छ, चाहे पानी परोस्, चाहे हावा चलोस्, चाहे मान्छेहरूले हल्लाओस्, त्यही फुल मात्रै पछि फल बन्छ। र त्यस्ता फलहरू त कति फल्छ एउटा रुखमा। त्यसरी नै बुद्ध शासन भनेको त यस्तो धर्मको वृक्ष हो, यसमा त कति मिठा मिठा फलहरू त हुन्छन्। यो धर्मको वृक्षमा फल बन्नको निमित्त फुलेका फुलहरू केही चिजहरू पानीबाट झर्छन्, कोही चिजहरू हावाबाट झर्छन्, कोही चिजहरू किराबाट झर्छन्। यो त स्वभाव हो। त्यो वृक्षको दोष भएन त, वृक्षको दोष भएर त्यो फुलहरूको कमजोरी हो। धेरै फुलहरू त अडेर बसेको छ त, पानी परे पनि अडेको बसेको छ, हावा चलेर पनि अडेको बसेको छ, किरा लाग्दा पनि त अडेर बसेको त्यो छन् त फुलहरू। उनीहरूले त फल अवश्य दिन्छ। त्यसरी नै महाराज बुद्ध शासनमा प्रवज्य भावबाट ग्रस्त भावमा जाने ती व्यक्तिहरूले गरेर बुद्ध शासनको दोष भन्न मिल्दैन, बुद्ध शासनमा कमी कमजोरी भन्न मिल्दैन। बुद्ध शासन पवित्र छ, बुद्ध शासन महान छ। जो बुद्ध शासनमा रहिरहन्छ ती भिक्षुहरूको शील समाधि प्रज्ञाको कारणले यो शासन सदा जगमगाइरहन्छ माग भन्थे भनेर भन्नुभयो। नागसेन बन्धुले मिलिन्द राजालाई सम्झाउनु भएको। त्यसैले उपासक उपासिकाहरू हाम्रो नेपालमा पनि अब कति भिक्षुहरू चाहिँ भिक्षु भावमा बसेर ग्रस्त भावमा फर्केकाहरू कति छन्। तिनीहरूको आफ्नै कारण होला, आफ्नै के होला, त्यो आफ्नै ठाउँमा छ। तर ती व्यक्तिहरूलाई हेरेर बुद्ध शासनमा दोष छ कि, बुद्ध शासनमै कमी कमजोरी छ कि, अब शुद्ध भनेको पवित्र भनेको यो शासनमा प्रवज्य भएर पनि घर गृहस्थमा फर्के भनेर तपाईँले सुन्नुभयो, देख्नु भए तापनि यो त बुद्ध शासनको कमी होइन नि, यो बुद्ध शासनको दोष होइन नि, त्यो व्यक्तिहरूको दोष हो, त्यो व्यक्तिहरूको कमजोरी हो। उसको बाध्यता होला, उसको के होला, कसो होला, उसलाई थाहा छ। त्यसलाई हेरेर बुद्ध शासन तुलना गर्ने त होइन नि। अहिले पनि कति भिक्षुहरू छन्, ती भिक्षुहरूले बुद्ध शासनको लागि के गरिरहेका छन् भन्ने कुरा त उपासक उपासकलाई जगजाहेरै कुरा भयो नि। भिक्षु भावमा बसेर के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, कर्तव्य जिम्मेवारी के हो भन्ने कुरा त उपासक उपासकलाई पनि जाहेर भएको कुरा हो नि। त्यसैले एउटा मालीले सुन्दर सुन्दर बगैँचामा फुलहरू खोजी माला उने जस्तै उपासक उपासिकाहरूले बुद्ध शासनमा त्यो शासनको लागि गरिरहने भिक्षु अनागारिका उपासक उपासिका जति पनि छन् उनीहरूको लागि पनि हामीले उहाँहरू भनेको बुद्ध शासन चिरस्थायीको लागि कार्यमा अगाडि बढिरहेका हुन्, उहाँहरूको लागि हामीले चाहिँ टेवा दिनुपर्छ भनेर हामी उपासक उपासिकाहरू पनि कम्मर कसेर लाग्नुपर्छ कि यो बुद्ध शासन भनेको भिक्षुहरूले मात्रै अगाडि बढाउने होइन नि। यसको लागि त उपासक उपासिकाहरू पनि चाहिन्छ। यो त भिक्षुहरू, श्रमणहरू र उपासक उपासिकाहरूको चाहिँ एउटा जमगत, एउटा चाहिँ मजबुत एकता भिक्षुहरूको लागि उपासक उपासिकाहरू चाहिन्छ, उपासक उपासकलाई भिक्षुहरू पनि चाहिन्छ यो बुद्ध शासन चिरस्थायी गर्नको निमित्त। त्यसरी हामीले चतुर मालीले फुलबारीमा फुलहरू छानी राम्रा छानी उनीहरूले माला उने जस्तै हामीले पनि बुद्ध शासनमा बुद्ध शासन चिरस्थायीको लागि शील समाधि प्रज्ञा सम्पन्न गरेर शासनिक गतिविधिमा लागेका व्यक्तिहरूलाई हामीले उन्न सक्नुपर्छ कि। फुल त कति छ तर माला उन्दाखेरि राम्रो फुलहरू उन्नु पर्यो। त बुद्ध शासनमा पनि छन् नि, कति छन्।
अब यहाँसम्म बन्छ, चिहोरे छोडेर जानेहरू पनि त हुन्छ होला हैन, फेरि फर्किनेहरू पनि हुन्छ होला, त्यो आफ्नै ठाउँमा छ। तर यो नसोच्नुहोस् कि एउटा दुईटा रुख टिटो भयो भन्दैमा जङ्गलै टिटो हुन्छ भन्ने हुँदैन नि। एउटा नगरमा एउटा खराब मान्छे निस्कियो भनेर त्यो नगरै खराब हुने त होइन नि। त्यो मान्छेलाई त्यो नगरमा तप्प टिपेर फ्याँकिदियो भने त सकिएको नि हो। त्यसरी नै जस्तो सुकै ग्रस्त भावमा होस्, प्रवज्यता भावमा होस्, तर बुद्ध शासनको महानतालाई दुवैले बुझेको हुन्छ, दुवैले जानेको हुन्छ। उपासक उपासिकालाई पनि यसरी जाने पनि हुन्छ भनेर नागसेन भन्तेले 101 उपमाहरू दिए। मैले धेरै उपमाहरू जहाँ छन्, मैले थोरै मात्र उपमा दिए तपाईहरुलाई समयको हेरेर। तर जस्तो सुकै भए पनि आखिर त बुद्ध शासन महान छ, बुद्ध शासन पवित्र छ। नपत्या तपाईँ पनि एकचोटि केस काटेर मैले आज भनेको 5 वटा विषयहरू तपाईले पत्याउनु भएन भने ठिकै छ। बुद्ध प्रवज्या भूमि त महान छ भने मैले, प्रवज्या भूमि शुद्ध निर्मल विमल छ भने मैले, प्रवज्या भनेको यो जीवन, प्रवज्जित जीवन यो बुद्ध शासनमा अपवित्र व्यक्तिहरू रहनै सक्दैन मैले भने, र यो प्रवज्याको गौरव यो साधारण मान्छेहरूको पहुँचभन्दा परको भने, र प्रवज्जित जीवन कति संयमता अपनाउनु पर्ने जीवन रहेछ भन्ने कुरा पनि भने तपाईहरु पत्याउनु भएन भने आफैले एकचोटि कपाल सपाल काटेर प्रवज्जित एकचोटि हुनुस्, तपाईले थाहा पाउनु हुनेछ। मैले भनेर मात्रै मान्नु पर्दैन, तपाई आफैले थाहा पाउनुहुन्छ भने आफैले, मैले भन्नै पर्दैन के। त्यसैले बुद्ध शासन भनेको चाहिँ कसैले भनेर त्यो मान्नु पर्ने भन्ने होइन। यो बुद्ध शासन भनेको त अनुभव गर्ने विषय हो के, अनुभव गर्ने विषय हो हैन। त्यसैले नागसेन भन्देको यी सम्पूर्ण उपमाहरू सुनेर मिलिन्द राजा पनि खुसी भए, र मिलिन्द राजाले पनि नागसेन भन्देलाई साधुवाद दिए। तपाईले विभिन्न उपमाहरू दिएर यो विषयलाई छर्लङ्ग पार्नुभयो, छर्लङ्ग पार्नुभयो। वास्तवमा प्रवजित भइरहेका व्यक्तिहरू नै होस्, प्रवजितलाई त्यागेर ग्रस्त भावमा गएका व्यक्तिहरू नै किन नहोस्, यो प्रवज्य भूमि भनेको कति महान छ भन्ने कुरा जानेको हुँदो रहेछ भनेर मिलिन्द राजाले नागसेन भन्देलाई साधु साधु दिए। तपाईले भने जस्तै यो कुरालाई मैले अब स्वीकारेँ, धन्य धन्य नागसेन भन्ते भनेर नागसेन भन्देलाई साधु अनुमोदन गरे। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ मैले देशना यही सकाएँ है। अब केही उपासक उपासिकाहरूको चाहिँ साधु अनुमोदन गर्नुपर्ने यहाँ विषयहरू छन् है। जस्तै यहाँ भाद्र 23 गते बुधबार विजयमान स्थापितको जन्मदिनको उपलक्ष्यमा भोजन दान परित्राण पाठ गरिदिनु हुन भनी अनुरोध गर्दछु भनेर श्रद्धा दान स्वरूप 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। हिमाल शोभा स्थापित, अन्जिल स्थापित र पलिसा स्थापित, एलिसा स्थापित सानेपा बात आज बुधबारको दिनमा चाहिँ विजय मान स्थापित ज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। तपाईको जीवन मंगल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। अनि त्यसपछि यहाँ धेरै उपासक उपासिकाहरूले चाहिँ यो गर्नु भएको छ। हिजो विश्व ताम्राकार उपासकले पनि हिजो देशना सकिसकेपछि उहाँले पनि है बुवाको नाममा रे जुजु काजी ताम्राकारको नाममा पुण्य सम्पादन गर्नुको निमित्त श्रद्धा दान स्वरूप रु 1000 रुपैयाँ पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। हाम्रो यो विश्व ताम्राकार उपासक त दिनानुदिन धर्मदेशना सुन्नुहुन्छ र धर्मदेशना सकिसकेपछि उहाँले जहिले पनि धर्म पूजा गर्ने उहाँको बानी नै भइसकेको छ। धेरै समय भइसक्यो उहाँले धर्मदेशना सकिने बित्तिकै यी सेवामा भए पनि तपाईको चाहिँ बैंक एकाउन्टमा भए पनि जहाँ भए पनि उहाँले चाहिँ धर्मदान त गर्दै आउनु भएको उपासक पनि हुनुहुन्छ है। त्यस्तै गरी तपाईको चाहिँ श्रद्धेय यहाँ लेख्नु भएको छ। श्रद्धेय विमल भन्दै यता सादर वन्दना ठो स्वर्गीय बा रत्न बहादुर व मा नुच्छे माया साक्य गुणानु स्मृति याना
ठाउँ बाएको ख्वासेको दिनस जलपान ओ पुण्यानुमोदनीय लागि रु 500 देचना चुना भनेर लेख्नु भएको छ। रत्न शोभा साक्य चाबही भनेर लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। हिजो देशना सकिसकेपछि दिउँसो उहाँले पठाउनु भएको रहेछ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रो बसन्ती शाक्य उपासिकाले पनि हिजो हैन अलिकति पछि बिहानै पठाउनु भएको भएमा हिजो नै अनुमोदन गर्थे। उहाँले लेख्नु भएछ वन्दना भन्ते ठाउँ बा या ख्वासुएको दिनस दिवंगत बा आशारत्न शाक्य या गुणलुमङ्का धर्म पूजा या नीतिमा पञ्चमाया सहित सकल परिवार पाखे डोची ताका दान श्रद्धा दान या नाचोना साधु साधु भन्नुभएको छ। उहाँको बुबा आशारत्न शाक्य लाई पनि सुगति निर्वाण पनि कामना गरेँ है। अनि त्यसपछि यो सानो हिरा शाक्य युएसए तर्फबाट हिजो त मैले यो गरिदिइसकेको छु है, अनुमोदन गरिदिइसकेको छु। वन्दना भन्ते दिवंगत जय बिजामा बाको नाममा उहाँको आफ्नो बुवाको नाममा हिजो चाहिँ सानो हिरा शाक्य र सानो हिरा शाक्य उपासिकाबाट उहाँले पुण्य अनुमोदन गर्नको लागि रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। हिजो यो त मैले भनिसकेको छु है, तैपनि उहाँको नाम चाहिँ हिजो नभएकोले। अनि त्यसपछि अनि उपासिकाहरू को छ यहाँ चाहिँ दिवंगत बा माणिक रत्न शाक्यको नाममा छोरा किरण शाक्य डल्लुबाट धर्म पूजा परित्राण पाठको लागि भनेर रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र आजको लागि त यति नै होला उपासक-उपासिकाहरू। के उपासक-उपासिकाहरूको छुट्टियो कि भनेर नि, छुट्टियो भने नमज्जा, छुट्टियो भने नमज्जा, छुट्टियो भने नमज्जा। कहिले भाइबरमा कहिले मेसेन्जरमा हुने भएकोले ल आजलाई यति नै होला। छुट्टिएको भए म साँझेर भन्नुहोला। त उपासक-उपासिकाहरू अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुरिक भन्टे स्याडो उत्पन्नजा भेउंस लगाए सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणी र साथसाथै तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर आशा गर्दै पुण्यानुमोदन गर्ने भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको जय होस्।